ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालको संविधानले भन्छ नेपाल कानुनी राज्य हो, विधिको शासन भएको मुलुक हो, अर्थात् व्यक्तिको शासन होइन, यहाँ विधिको शासन हुने गर्छ र संविधान मुलुकको मूल कानुन हो। तर यतिखेर प्रश्नहरू उठिरहेका छन्, के त्यसो हो भने यो मुलुक संविधान अनुसार चलिरहेको छ त? के यो मुलुक कानुन अनुसार चलिरहेको छ? यी प्रश्नहरूको उत्तर खोज्नका निमित्त यतिखेर अदालतमा बहस भइरहेका छन्, सार्वजनिक स्थलमा सार्वजनिक बहसहरू भइरहेका छन्, तर यसको उत्तर अझै प्राप्त हुन सकेको छैन। आखिर के हो त? विधिको शासन हुने गरेको भनेको मुलुकमा व्यक्तिको स्वेच्छाचारिताको कारणले शासन भइरहेको छ अथवा विधि या पद्धति अथवा प्रणालीको शासन हुने गर्छ त? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब संविधानले विधिको शासन होइन, व्यक्तिको होइन, विधिले शासन गर्छ, पद्धतिले शासन गर्छ, प्रणालीले शासन गर्छ भन्ने गरेको छ। संविधानले त्यही स्पष्ट भनेको छ। तर अब संविधानलाई देशको मूल कानुन मान्ने हो भने संविधान अनुसार मुलुक चल्या छ त भन्ने प्रश्नमा विविध खालका आशंकाहरू आइरहेका छन् होइन। यहाँलाई के लाग्छ? आशंका मात्रै होइन, भएकै कुरो हो। संविधानमा धेरै ठाउँमा लेखेको छ कानुनी शासन भनेर, प्रियाम्बलमा छ। त्यसपछि तपाईँको त्यो राज्यको नीति तथा निर्देशक सिद्धान्तमा लेखिएको छ र जहाँ तपाईँको प्रजातन्त्रको नाम लिनुहुन्छ त्यो ठाउँमा कानुनी शासन अटोमेटिकल्ली ट्रान्सफर आउँछ। कानुनी शासन र प्रजातन्त्र छुट्टिनै सक्दैन। जहाँ कानुनी शासन छ त्यहाँ अटोमेटिक प्रजातन्त्र हुन्छ, जहाँ प्रजातन्त्र हुन्छ त्यहाँ अटोमेटिक कानुनी शासन हुन्छ र हुनुपर्छ। हामी के भने लेखियो संविधानमा धेरै ठाउँमा, तर त्यो पाल्न भएन। यो कानुनी शासन भनेको हामी के लेमन भाषामा दुई किसिमले बुझ्छौँ। एउटा के भनेदेखि हरेक जनताले कानुन पालना गर्नुपर्छ भन्ने एउटा अर्थ लाग्छ। त्यो एउटा सङ्कुचित र सामान्य कुरो हो। कानुनी शासन भनेको के भने रुल बाई ल, नट बाई मेन, नट बाई वुमेन भनिन्छ क्या, नट बाई ह्युमन बिङ। त्यो भनेको के भने तपाईँको सरकारले गरेको काम हरेक कानुन बुझे हुनुपर्छ भनेको त्यो। जनतालाई निचर्न थोपार्नको लागि मात्रै तिमीले कानुन अनुसार चल्नुपर्छ भन्ने होइन। सरकार आफैले म एउटा कानुनी शासनमा चल्छु, म लेखेको कानुनबाट बाँधिन्छु, यदि कानुनले रोक लगाएको छैन भने म नीति बनाउँछु, कानुनले रोक लगाएको छैन भने म सार्वजनिक हितको लागि नीति बनाएर काम गर्छु भन्न सक्छ सरकारले। तर तपाईँको यदि संविधान उल्लङ्घन, कानुन उल्लङ्घन कसैको हकमा असर पर्ने रहेछ भने उसले पनि त्यो नीति बनाउने काम रोकेर पहिला संसदमा विधेयक लिएर जानुपर्छ, त्यहाँबाट विधेयक पास गरेर मात्रै काम गर्नुपर्छ। त्यसैले रुल, कानुनी शासन भनेको नि रुल नट बाई ह्युमन बिङ बट बाई ल भनेको। त्यहाँ हामी कहाँ के भने कानुनमा लेखियो तर पाल्न चाहिँ नि तपाईँको हार्डली मुस्किलले भएको। त्यही त, संविधान देशको मूल कानुन हो। संविधान बनाउनेहरू नै अहिले यसको कार्यान्वयनमा छन्। संविधान बनेकै 6 वर्ष जति पनि बित्या छैन है। तर अहिले नै संविधान मिचियो भनेर एउटा पक्ष सडकमा प्रदर्शनमा लागिरहेको छ। फेरि सरकारमा बस्नेहरूले सडकको प्रदर्शन गरेर खालको दबाब अथवा शक्ति प्रदर्शनमा लागिरहेका छन्। के रहेछ? त्यसै भए नियतमा समस्या हो कि संविधान नै हामीले त्यस्तो बनाएछौँ कि होइन? यो समस्या के हो? संविधान अनुसार मुलुक चल्न नसक्नुको कारण त्यसो हो भने के हो? यस्तो भयो तपाईँ के भइदियो भने तपाईँको कानुनी शासन संविधान एउटा जो गरिन्छ नि हात्तीको देखाउने दाँत अर्को दाँत हुन्छ भनिन्छ नि, त्यस्तै भइरहेको छैन। र कस्तो अनौठो भने तपाईँको गभर्मेन्ट विरुद्ध जनताले माग गर्छन् प्रदर्शन गरेर। गभर्मेन्टले यस्तो काम गर्नुपर्छ कि उसको विरुद्ध प्रदर्शनै नहुने काम गर्नुपर्छ। तैपनि तपाईँको सधैँ सबै अपोजिसनलाई जुनसुकै देशमा नि गभर्मेन्टले चित्त बुझ्न सक्दैन। त्यो अवस्थामा गभर्मेन्टले भरमजदुर प्रयत्न गर्दा नि अपोजिसन सडकमा निस्किनु स्वाभाविक भयो। यहाँ त उल्टो के भइदियो भने तपाईँको सरकार आफै नै एउटा चाहिँ त्यो जनता अरू विपक्षी पार्टीसँग मिलेर आफै प्रदर्शनमा आउने चलन पनि बढ्यो। यो नै हो तपाईँको एउटा के, फेरि त्यो पनि सडकको बिचमा। सरकारका गृहमन्त्री नै के भन्नुहुन्छ भने तेस्रो जनआन्दोलन सुरु भयो भनेर घोषणा गर्नु। सत्तामा बसेर आन्दोलन अब कहिले एन्ड हुने? पहिलो, दोस्रो, तेस्रो अनि 2-3 वर्षमा आन्दोलन गर्दै जाने। फेरि त्यो पनि पदमा बसेको मन्त्री त्योसँग मिल्छ कि छोडेर बाहिर सडकमा आउनु पर्यो विरोधमा? होइन भने विरोध गयो भने त अपोजिसनको सरकारले त सुन्ने, जहाज माग र चाहिँ पुरा गरिदिने, होइन भने के भने तिमी विरोध नगर, तिम्रो सबै पुरा गरिदिइसकेको छु भन्ने पर्ने हो। अहिले त कम्पिटिसन छ सरकार र विपक्षी दलको। त्यो विरोध पछि नै के भन्ने? औपचारिक रूपमा त सत्तारूढ दलै छ नि अहिले नेकपा होइन? अफिसियली त अपोजिसन त अहिले त के भने तपाईँको त्यही पार्टीले नै अपोजिसन काम गरिरहेको छ, किनभने यो अपोजिसन सुक्दै हुनाले यस्तो भयो क्या। हजुर, अब संविधान भनेको मुलुक चलाउनको निमित्त बनाउने होला होइन त? गभर्मेन्ट आफै बाँधिन ल। त्यही त। तर सत्तामा गइसकेपछि बाँधिन नचाहने उन्मत्त खालको मनोवृत्ति र प्रवृत्ति भएकाहरूलाई
संविधानले बाँध्न सक्दो रहेनछ। यो विश्वका अरू देशले पनि प्रमाणित गरेको कुरो हो होइन। यस्तो पनि छ, हामीले कसरी जाँच्नुपर्छ तपाईँको यसलाई। अमेरिका कुरै छोडिदिउँ, त्यो अर्कै क्याटेगोरीको देश हो, त्यहाँ कानुनी शासन छ। अनि त्यो EU भन्छ नि, हामी युरोपियन कम्युनिटी 27 जना, तिनीहरूमा राम्रो किसिमले काम गरिरहेका छन्। त्यसपछि एसियामा पनि तपाईँको हेर्नुहोस्, ऊ त्यो ताइवानै भन्नुहोस् न, तपाईँको एउटा इन्डिपेन्डेन्टै मान्नुपर्छ अहिलेसम्म। ऊ भयो जापान हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्। अनि आसियानमा यदि एउटा डिक्टेटोरियल रेजिम छन् त्यहाँ तपाईँको, जस्तो ब्याङ्ककमा भयो। तर ब्याङ्ककको डिक्टेटोरियल रेजिम डाइरेक्ट देखिँदैन बाहिर। अनि ती ठाउँमा छन् भन्नुपर्छ। तर हामी कहाँ त के भने तपाईँको कानुनी शासनको त नाङ्गो नाचै भने अहिलेको देखिहाल्यो नि तपाईँको। हेर्नुहोस्, संसद विघटनले देखायो, भर्खरको तपाईँको संवैधानिक परिषदको नियुक्तिले देखायो। प्रधानमन्त्री अलिकति लाज पनि भएन क्या उहाँलाई, अलिकति लाज त मान्नु पर्ने नि। म त यत्रो आन्दोलनमा आएको प्रधानमन्त्री, सरकार बन्द मसँग 2 तिहाई थिएन, अहिले त 2 तिहाई मिलेर म त थ्योरिटिकली र कन्स्टिट्युसन त 2 तिहाई छ नि अहिले त, पार्टी नफुटे अफिसियली नफुटेको हुनाले। अनि अब लाजै भएन क्या उहाँलाई त। कस्तो भइदियो तपाईँको व्यक्तिगत स्वार्थको लागि उहाँले प्रधानमन्त्रीको पद चलाएको जस्तो देखियो। काण्ड हेर्नुहोस् त, ओम्नी हेर्नुहोस्, ओम्नी काण्ड हेर्नुहोस्, औषधि इम्पोर्ट गरेको काण्ड हेर्नुहोस्, त्यसपछि गोकर्ण रिसोर्टको काण्ड हेर्नुहोस्। यो काण्डै काण्ड छ नि। अब उहाँ आफै चाहिँ सफाइ दिँदै हिँड्नुहुन्छ क्या तपाईँको। अलिकति लाज भएन उहाँलाई, डर पनि भएन, लाज लाग्ने मनोग्रन्थीको विकास त्यो संविधानले विकास गरिदिन सक्दो रहेनछ त्यो त्यस्ता नेताहरूलाई? सक्दैन तपाईँको, किनभने हेर्नुहोस् त्यो 14 वर्ष जेल बस्दा पनि कुनै त्यो क्वालिटी बन्दैन नि। फेरि 14 वर्ष जेल पनि के कारणले हो त्यो थाहा छैन। एउटा प्रिजनर अफ कन्साइन्स भन्छ नि, त्यो कारणको हो होइन, त्यो पनि छानबिनको विषय छ। तर भइदियो के भने तपाईँको एउटा घमण्ड छोड्यो क्या तपाईँको। घमण्ड हेर्नुहोस्, तपाईँ अमेरिकामा जानु भने तपाईँको यो ट्रम्पको छोडिदिनुहोस्, त्यहाँ पनि ट्रम्पको पालना व्यथित भयो अघि। नत्र के भने 4 वर्ष त ग्यारेन्टेड छ नि। त्यो इम्पिचमेन्ट त आफ्नो पार्टीको 2/3 इम्पिचमेन्ट हुँदैन, ढुक्कै छन्। तर त्यस्तो मातिँदैन नि। त्यो बेलायतमा हेर्नुहोस् मात्दैन नि। इन्डियामा हेर्नुहोस् न, त्यो अहिले बिजेपीको त्यत्रो तपाईँको त्यो हाम्रो सेफ्रन कलरको समर्थन भए तापनि त्यति भाँडिँदैन नि त्यहाँ। त्यही त, अब प्रणाली पद्धति अथवा संविधान भनेको त्यस्ता शासकहरूलाई बाँध्नको लागि बनाउने जो चाहिँ आफ्नो स्वेच्छाचारिता प्रदर्शन गर्न खोज्छन्, नागरिकको अधिकार मिच्न खोज्छन् र आफूलाई सर्वसत्तावादी अभ्यासमा लान खोज्छन् भनेरै संविधान बनाइने हो नि त होइन। हाम्रो अपेक्षा चाहिँ संविधानले त्यसो गर्नु पर्यो, त्यो प्रणाली यस्तो हुनु पर्यो। यदि व्यक्तिगत मनोवृत्ति र प्रवृत्ति खराब छ भने त्यो सच्चिने खालको हुनु पर्यो। त्यो खालको हामीले गर्न नसकेको, संविधानमा त्यो हुँदै हुँदैन कि त्यो सम्भावना, अथवा हामीले त्यो गर्न नसकेको हो कि हाम्रो संवैधानिक अभ्यास पनि कमजोर भएको हो भने त हेर्नुहोस् त, हामी 2007 यतै हेर्ने हो भने पनि 5-7वटा संविधानको अभ्यास गरिसकेका छौँ। प्रत्येक 8-10 वर्षमा एउटा नयाँ संविधान ल्याएका छौँ, नयाँ अभ्यास गरिरहेका छौँ। त्यो हामीले गर्न सकेनौँ चाहिँ किन? व्यक्तिको स्वेच्छाचारिता यदि मान्ने हो भने त्यसलाई नियन्त्रण र नियमन संविधानले किन गर्न सक्दैन? यो कस्तो भने तपाईँलाई म अलिकति इक्जाम्पल दिनुपर्छ होला। किनभने तपाईँ हामी युरोप अमेरिका गयौँ भने हिउँ परिराखेको छ राति 1 बजी, यो फ्याक्ट कुरो भएको कुरा गरे। राति 1 बजी चाहिँ मान्छे कोही पनि छैन, अटोमेटिक बत्तीले रातो बत्ती दिन्छ त्यहाँ कुनै पनि यस्तो मान्छे छैन जो त्यो मान्छे कोही पनि छैन, पुलिस पनि रहन्छ भनेर त्यो रातो बत्तीबाट जाँदैन हो। मान्छेहरूले चट्ट रोकेर बस्छ हो। संविधानको पालना, कानुनको पालना भने अरूले के गर्ला भनेर होइन नि, आफूले सेल्फ कन्ट्रोलको लागि गर्ने हो नि त्यो। किनभने संविधान किन बन्नु पर्यो भन्दाखेरि संविधान खास अब अरू कुरो छोडिदिनु तपाईँको टाइमले भ्याउँदैन। संविधानमा मूलभूत के भने मान्छेको नागरिकता सम्बन्धी कुरो भयो, मान्छेको अधिकार सम्बन्धी कुरो राखिन्छ। मेन कुरो तपाईँको राज्यका 3टा अङ्कको काम कर्तव्य अधिकार तोकिन्छ। संविधान भनेको त्यही हो, छोटोमा परिभाषा दिने भने 3टा परिभाषा, नागरिकता कसै प्राप्त जाने, मौलिक हकहरू भए, अनि 3टा काम कर्तव्य अधिकार। अहिलेको त के छ भने तपाईँको प्रधानमन्त्रीको त काम कर्तव्य अधिकार तोकिएको छ नि, त्यो संविधानले प्रश्न भनिदिएको छ नि। के भनिदिएको छ नि, कुन बेलामा तिमी गभर्मेन्ट बन्न सक्छ भनिदिएको छ नि। चुनाव लड, मेजोरिटी ल्यायो भने तिमीले 1 नम्बरको प्राथमिकता तिमी पाउँछौ भनिदिएको छ। तिम्रो पार्टीले मेजोरिटी बहुमत ल्याउन सकेन भने तिमी खोज, 2 जनासँग मिलेर बनाउँछ भने बनाऊ भनिदिएको छ। त्यतिबाट सकेन भने अर्कोमा जान्छ भनिदिएको छ। अहिले के थियो तपाईँको भनेदेखि नि, कम्फोर्टेबल मेजोरिटी थियो नि 2 तिहाईको। पार्टीको झगडा मिलाउन नसक्दा प्रधानमन्त्री आफ्नो दोष हो नि त्यो त, त्यसको रिस त जनतामा फेर्न पाएन नि। अब उहाँले के गरिदिनु भयो, आफूलाई गाइड गर्ने जुन र आफूले कम्प्लेन्ट सुन्ने, आफूले काम गरेर देखाउने, 1 वर्ष कोरेर बस्ने, 1 वर्षपछि मैले यति राम्रो काम गरेको छु, मलाई यति बजेट चाहियो भनेर माग गर्ने, अनि त्यसपछि देश चलाउने हो त्यो। अब उहाँले के गरिदिनु भयो, अब तिमीलाई ज्यादै घमण्ड गर्यौ, म यही फोडिदिन्छु, अध्यादेश ल्याइदिन्छु, त्यसबाट नियुक्ति गरिदिन्छु। अब हेर्नुहोस्, अब यसको त उक्ति नै हुँदैन तपाईँको। यस्तो त फेरि उही जानुपर्छ तपाईँको, त्यो कुनै पनि तपाईँको विदेशमा कुनैले पनि रातोबत्ती बलेपछि पुलिस पनि रहन्छ, कोही पनि रहन्छ, मान्छे पनि रहन्छ भने त्यो नाग्दैन, त्यसले कुर्छ हरिबत्ती। त्यसको हो संविधानवाद र संविधानमा पालना राज्य कानुनी शासन त्यो हो। भनेपछि तपाईँको शब्दमा लाजै नभएका प्रधानमन्त्री भयो भने अथवा कार्यकारी अधिकार सहितको आयो भने उसले चाहिँ जे पनि गर्न सक्दो रहेछ। एक्ज्याक्टली के भएछ भने तपाईँको नि सायद उहाँलाई यस्तो घमण्डी भयो। अब म त मेरो अब यो के अरे भाषण गर्ने क्षमता छ, म लट्याइहाल्छु मेरा भोटरहरूलाई,
के हुन्छ र म त्यो पहिलाको दरबारको हुप्रो त ममा आइहाल्यो नि भने जस्तो घमण्डी चढाए जस्तो देखिन्छ। यति साह्रो छाडा हुनु अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि विधिको शासन अथवा कानुनी राज्य भनेको लोकतन्त्रको पर्यायवाची हो होइन। लोकतन्त्र भनेको त्यस्तो हो जहाँका शक्ति सन्तुलन हुन्छ र लोकतन्त्रमा एउटाले गलत काम गर्दैछ भने त्यसलाई सच्याउने विभिन्न खालका अरू अवयवहरू हुने गर्छ। प्रतिपक्ष हुनसक्छ, नागरिक समाज हुनसक्छ, मिडिया हुनसक्छ, सत्ता पक्षकै भित्रको अथवा एउटै पार्टीभित्रका पनि त्यहाँ अर्को धार हुनसक्छ। त्यसले सच्याइदिनु पर्थ्यो नि त। मैले भने जस्तो यदि लाजै नभएका कोही व्यक्ति त्यसरी आएर संविधानलाई मिच्दैछन् भने बेलैमा सच्याउने खालको परिपाटीको विकास त्यही संविधानमै हुनुपर्थ्यो, त्यही पद्धति र प्रणालीमा हुनुपर्थ्यो। त्यहाँ त रहेनछ नि त होइन। जस्तै अहिले केपी ओलीलाई लाजै नभएको भन्ने हो, तपाईँले भनेअनुसार भन्ने हो भने त्यो व्यक्ति उत्पादन हुन्जेल त्यो अस्तित्वमा आउन्जेल यो संविधानले त्यहाँ लोकतन्त्रका अरू अवयवहरूले किन अनुमति दियो? यस्तो भन्नुहोस्, सच्चा नेता आफैले घोषणा गरेर हुँदैन। देशभक्त दौरसल कोट लाएर देशभक्ति भइँदैन। त्यो त हाम्रो यो के अरे भित्रबाट आउनुपर्छ। त्यो सच्चा नेता मैले इलेक्सन लडेँ, किन लडेँ भने म प्रधानमन्त्री पदमा पसेर झन्डा हल्लाउन होइन, म त यतिका गरिब र भोका जनता छन् यिनीहरूको उपकार गर्नको लागि, कानुनी शासनको एउटा रुल अफ ल बसाल्नको लागि भन्ने त्यो सोच्ने हो भने कोदेखि डराउँछ भने तपाईँको पहिला तपाईँको सशक्त मिडियादेखि डराउँछ सच्चा नेताले। मैले ठाउँ छोड्यो भनेदेखि मिडियाले चाहिँ मलाई खेदो खुन्छन्, जनतामा पुग्छ, जनतामा पुगेपछि मेरो भोटरहरू रिसाउँछन्। त्यही कुरो संसदमा हङ्गामा हुन्छ, संसदले मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्छ। म त संसदले जहिले पनि एकाउन्टेबल हुनुपर्छ। 5 वर्षपछि त फेरि भोट माग्ने जनताको जानुपर्छ। त्यस कारण मैले यहाँ धोका दिएर दिँदैन, मैले मिडियाबाट मिठो भाषण गरेर हुँदैन भन्ने सोच्छ नेताले, जसको डिएनए र जिन्समै पेट्रियोटिजम छ, रुल अफ ल छ, संविधानवाद छ, अनेस्टी छ। मैले भने त्यसो नभएका व्यक्ति नै कोही आउन सक्छ। त्यो व्यक्तिलाई अरूले शक्ति सन्तुलनमा राख्नुपर्ने हो नि त, चेक एन्ड ब्यालेन्समा राख्नुपर्ने हो नि त लोकतन्त्रमा। त्यो चाहिँ किन हुन सकेन? जस्तै आजकै कुरा गर्ने हो भने पनि प्रचण्ड माधव नेपालजीहरूको आज जुन खालको शक्ति प्रदर्शन भइरहेको छ र त्यहाँ प्रमुख दिएर प्रचण्डजीले के भनिरहनु भएको छ भने हामीमाथि अपमान भयो, माधवजीलाई अपमान गर्नुभयो केपीजीले, त्यसकारण चाहिँ हामी यो यसो गर्न बाध्य भयौँ। उहाँलाई व्यक्तिगत रूपमा सम्मान भएको भए त अहिलेको जनप्रदर्शन आवश्यक नहुने रहेछ होइन। त्यो फेरि अर्को कुरो छैन नि। अनि यो व्यक्तिगत मानहानिका कुरा एकातर्फ छन्, गर्नु हुँदैन थियो होला अर्कोतिर छन् होइन। अपमान बेहोरेका प्रति हाम्रो सदास्यता हुन सक्ला, यो खालको शुभेच्छा हुन सक्ला होइन, मानवीय सदास्यता हुन सक्ला। तर कुनै पनि क्रियाकलाप गर्दै गर्दाखेरि राष्ट्र र जनतालाई केन्द्रमा राखेर गर्ने कि होइन। र त्यो बाहेक दायाँ बायाँ हुनेलाई पद्धति प्रणाली र संविधानले चाहिँ सही ट्र्याकमा ल्याउन किन सकेन लोकतन्त्रमा जहाँ चाहिँ कानुनी राज्य छ, विधिको शासन छ भन्ने चाहिँ मेरो मूल प्रश्न हो। तपाईँले भन्नुभयो त्यस्तो तपाईँले भनेको कुरामा पोलिटिक्स पनि विषय छ, कन्स्टिट्युसन विषय छ। अब म पोलिटिकपट्टि लागेको त पोलिटिकल जवाब धेरै थियो। अब जोख्ने हो भने को कम को बढी, यहाँ त सबै त्यस्तै छन्। तर त्यताबाट नगएर तपाईँलाई म कन्स्टिट्युसनको लाइनबाट जवाब दिन्छु। मेरो चाहिँ कहाँ जान्छ भने ध्यान, आज माधव नेपाल पूर्व प्रधानमन्त्री माधव नेपाल प्रचण्डहरू सडकमा किन जानु पर्यो? आजको देशमा खलबडीको त्यो रोग लाग्यो भने डाक्टरले प्रपर डायग्नोसिस भयो भने त त्यो रोग निको ओख्तो छ नि। डायग्नोसिसै गलत भयो भने त मान्छेले रोग बोकिरहन्छ, रङ ओख्ती पर्छ अनि मान्छे दुःख पाउँछ नि। अहिले ठ्याक्कै तपाईँको हामीले त्यो पत्ता लगाउनुपर्छ। किन उहाँहरू त्यो उहाँ जानुपर्ने अवस्था किन पर्यो भन्दाखेरि उहाँहरू रहरले त गएको होइन, जानुपर्ने कारण पो पत्ता लगाउनु पर्थ्यो। जानुपर्ने कारण त झन्डै 2/3 मेजोरिटी पुगेको संसद ढालिदियो कारणले भएको नि। त्यो 2/3 मेजोरिटी हुँदै छलफल हुने ठाउँ चाहिँ बिगारिदिने, त्यसपछि अध्यादेश ल्याइदिने। अनि फेरि हेर्नुहोस् कस्तो फेरि प्रधानमन्त्री र राष्ट्रपति बिचको चाहिँ त्यो लिङ्क बेलायततिर इन्डियातिर त के हुन्छ नि तपाईँको आफ्नो त्यहाँ काम गरेर म ल है म चाहिँ राष्ट्रपति भेट्न गएँ भनेर कहीँ पनि त्यसरी भेट्न पाइँदैन, इन्डियामा पनि पाइँदैन। हेर्नुहोस् त्यो राष्ट्रपति भवनको राष्ट्रपतिलाई प्रधानमन्त्रीको बाहिर जेलसुकै के अरे घनिष्ठसम्म त्यसरी जान पाइँदैन। यहाँ त पटकपटक के देख्यो, पहिला टाइम लिएको हुँदो रहेछ, ल म राष्ट्रपतिका गएँ भनेर जाने त्यो ढोका सधैँ खुला रहेछ, त्यस्तो हुँदैन नि त। त्यस कारण तपाईँले गएर क्वेसनले के भने जानुपर्छ कहाँ भनेदेखि कज अफ एक्सन, कारण उत्पन्न किन भयो भनेपट्टि जानुपर्छ। किन आज आफ्नै पार्टीको आदि चाहिँ गएर सडकमा आन्दोलन गरिरहेको छ? तपाईँ हामी त म त कुनै पनि पार्टीको होइन, म त निष्पक्ष नेपाली नागरिक हुँ। किन जानु पर्यो भने हामीले क्वेसन पत्ता लगाउनुपर्छ, अनि मात्रै जवाब आउँछ। त्यो बिग्रेकै त्यो जानुपर्ने कारणले गर्दा जानुपर्ने म बाहिरी मान्छेले र संविधान आँखाले के देख्छ भने त्यो बाहिरी आन्दोलन गरेर जानुपर्ने मान्छे आफ्नो रहरले गएको देखिँदैन, कि पावरमै छैन कहाँबाट जाने उनीहरू। त्यस कारण त्यो किन जानुपर्ने अवस्था सृजना दोष त त्यहाँ पो छ त। योभन्दा अगाडि पनि संविधान त उल्लङ्घन नभएको होइन। जस्तै न्याय परिषदबाट भएको
जुन न्यायाधीशहरूको नियुक्तिको विषयमा पनि तपाईँ आफैले पनि पटक पटक बोल्नु भएको छ, लेख्नु भएको छ होइन। त्यस पछाडि पनि संविधानको उल्लङ्घन भएका कुराहरू होइन, जनताबाट बहिष्कृत भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा लैजाँदाखेरि भएका संविधान उल्लङ्घनका विषयहरू। यसरी संविधान उल्लङ्घन हुँदा अथवा संविधान चाहिँ आफ्नो अनुकूल उल्लङ्घन भयो भने चाहिँ त्यो हदसम्म ठिकै भन्ने खालको मानसिकता पनि त संविधानवाद विरोधी होला नि त छैन। एक्ज्याक्टली हेर्नुहोस्, तपाईँले अहिले राइट क्वेसन गर्नुभयो। मैले आज भर्खर एउटा प्रकाशित भइरहेछ कान्तिपुरमा लेखेको पनि थिएँ। हेर्नुहोस्, यो संविधान उल्लङ्घन गर्ने काम सबभन्दा पहिला कहाँबाट भयो तपाईँको, अरूले उल्लङ्घन गरेको खण्डमा तिम्रो उल्लङ्घन गल्ती काम गर्यो भने त्यो उल्ट्याएर ट्र्याकमा ल्याउने निकाय भनेको अदालत हो। अदालतको एउटा अङ्ग हो, न्यायिक अधिकार प्रयोग गर्दैन। संवैधानिक परिषद भन्ने छ, त्यसमा वरिष्ठ प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश पर्छन्, अरू 3 जना कानुन मन्त्रीहरू पर्छन्। सबभन्दा पहिला हेर्नुहोस्, संविधान भर्खर त्यो संविधानको नि न्वारण पनि गरेको थिएन। पास्ने न्वारण हुन्छ नि, पास्ने होइन न्वारण पास्ने गरेको थिएन, 6 महिना पुगेको थिएन। न्यायाधीश नियुक्ति गर्नु पर्थ्यो। अङ्ग्रेजीमा तपाईँको निप इन द बड भन्छन्, त्यो बिरुवामा कुनै खराब पनि त्यसलाई काटेर फालिदिनु भन्छन्। त्यहाँ के भयो त, तपाईँको 5 जनाले गर्नु परेमा त्यहाँ 3 जना मात्रै बसे। 1 जना तपाईँको राम्रो वरिष्ठ न्यायाधीश थिए, उनलाई कुरे, अडानमा बस्थ्यो। त्यो यसरी 3 जनाले गर्दैन थियो, मान्दैन थियो। मैले सँगै बसेर काम गर्न चिनेको, ऊ अवकाश नहुन्जेल कुरेपछि के भयो तपाईँको, अनि त्यो 2 जना प्रधानमन्त्री प्रतिनिधि र बारको प्रतिनिधिले फाल्दे, जबकि संविधानले फालेको थिएन, उनीहरू फाल्दे। कत्रो तहलका बस्यो नि, 3 जनाले मात्रै गरेर तपाईँ के भयो, भागवण्ड नियुक्ति गर्नु भने त सार्वजनिक भयो। मैले कति आर्टिकल लेखेँ, कति टिममा पनि त्यो भयो। अब मैले तपाईँलाई भनेको छु के भने, त्यो निप इन द बर्ड ती तपाईँको महाभियोग लगिदिएको भए आज म त के भन्छु, यो त कन्टिन्युटी हो। उनीहरू न्याय परिषदले त्यो गर्नुहुने, हामीले किन नगर्ने भनेर सायद प्रधानमन्त्री त्यो मानसिकताले छोएछ कि त्यो पनि परिषद, म पनि परिषद, त्यो न्यायिक परिषद, म संवैधानिक परिषद, उसले 3 जनामा गरे भनेर त्यो पनि सायद त्यो डेमोन्स्ट्रेसन इफेक्ट भन्छ नि, त्यो पर गरिदिनु भयो कि। त्यो अहिले तपाईँले जुन भन्नुभयो संविधान कुल्चिएको काम त्यहाँबाट भयो। अहिले कन्टिन्युटी संविधान मिचेको विरोध गर्नेले त्यतिखेर किन विरोध गरेनन् भने त्यो आफ्नो प्रतिकूल थिएन, त्यसले आफूलाई केही पनि घात गर्दैन थियो, त्यसकारण गरेनन्। त्यहाँ 2टा अप्सन थियो। त्यहाँ म तपाईँलाई बताइदिन्छु, एउटा त्यो रिड गयो, त्यसमा तपाईँले 2टा हेर्नुपर्छ। एउटा भर्डिक्ट भन्ने पत्रिका छ, त्यो पढ्नुपर्छ। अर्को त्यो हाम्रो एउटा राम्रो वकिल थियो, उहाँ अहिले युएनमा हुनुहुन्छ, उहाँले एउटा इन्टरभ्यू दिएको छ यो टिभीमा क्या। त्यो उहाँको डक्टर PhD गर्नुभयो उहाँले, वरिष्ठ अधिवक्ता हो, ध्रुवलाल श्रेष्ठ। उहाँको युट्युबमै छ त्यो डिटेल, त्यसबाट थाहा हुन्छ क्या। त्यो मैले भनेको थिएँ के महाभियोग लगाउनु पर्थ्यो भनेर लेखाएको थिएँ मैले, बेकायदा भनेको थिएँ। तपाईँलाई के भन्दैछु भने, म जहाँ त्रुटि हुन्छ त्यो ठाउँमा पालेर राख्नु हुँदैन, रोकथाम निको पार्नुपर्छ। त्यो भइदिएको भए सायद आज चाहिँ संविधान परिषदले गर्दैन थियो होला, म निष्कर्षमा पुगिरहेको छु क्या। बिग्रियो त्यसरी, कज अफ एक्सन त्यो हो नि। अब आज किन भन्दाखेरि तपाईँको संसद विघटन गर्ने काम किन भन्दाखेरि कारण कुनै पनि त अब यो जुन छ नि संविधान अथवा कानुन भनेको चाहिँ विशेष गरी विद्वान वकिल साहबहरूको कानुनको नौसिङ भन्ने उखान चलेको छ नि नेपालमा होइन। उहाँहरूले न्यायाधीशज्यूहरूले आफ्नो अनुकूल व्याख्या गर्ने र राजनीतिक दलहरूको पनि त्यहाँ स्वार्थ मिल्दो रहेछ क्या। स्वार्थ मिल्यो भने चाहिँ त्यो अक्षरंश पालना गर्नुपर्ने ठाउँमा अक्षरंश पालना भएन भने पनि चुप लाग्दिने, त्यसलाई अनुमति दिने होइन। र अहिले इजलासका बहसहरू सुन्दै गर्दाखेरि नेपालको अहिलेको संविधान 2072 को संविधानले प्रधानमन्त्रीलाई जङ्गबहादुर बन्ने अधिकार दिएको छ, सार्वसत्ता सम्पन्न नेपाली जनता होइन प्रधानमन्त्री हुनुहुन्छ भन्ने खालका इजलासका बहसहरू पनि सुन्न पाइएको छ होइन। यस्तै हो यो संविधान कानुन भनेको, आफू अनुकूल व्याख्या गर्ने र त्यसलाई स्थापित गरिदिने हो। अब यो चाहिँ तपाईँको अलिकति यसलाई मैले अलिकति तपाईँलाई लामै जवाफै दिनुपर्छ। अब हेर्नुहोस्, पहिलो कुरो त के भने अदालतले मुद्दा सुन्दैछ कि रिजल्टमा पुग्छ, तर जुन तपाईँले भन्नु नि एउटा केस भने तपाईँको यो अङ्ग्रेजीमा फेयर हियरिङ भनिन्छ, नेपालीमा स्वच्छ सुनाइ भनिन्छ। यो कहाँ भने तपाईँको प्राकृतिक न्यायसँग गाँसिन्छ। त्यसमा के भनिन्छ भने तपाईँको 5-6वटा त्यसको तत्त्वहरू छन्, इन्ग्रेडियन्ट्सहरू छन्। त्यो भनेको के भनेदेखि सुन्ने अदालत निष्पक्ष हुनुपर्छ भन्छ, हाम्रो अदालत निष्पक्ष। अर्को के भने त्यो पार्टी जुन छ नि त्यसलाई लागेको आरोप चाहिँ उसले थाहा पाउनुपर्छ भनिन्छ। अनि उसले रोजेको कानुन व्यवस्थाबाट आफ्नो मुद्दाको प्रतिरक्षा गर्न पाउनुपर्छ भनिन्छ। अनि के भने भाषा नबुझ्ने छ भने सबै कुरो दोभाषी पनि राखिदिनुपर्छ भने आदि आदि धेरै छन् त्यो। अब कुरो आयो के भने तपाईँको अहिले त्यहाँ वादी प्रतिवादहरू मुद्दा चलिरहेछ। निवेदकहरू 13 जना भए, उनले प्रधानमन्त्री ओली विरुद्ध उनीहरू खनिएको छन्, तिमीले विघटन गर्न पाउँदै थियो किन गर्यो भनेर त्यहाँ खनिएका छन्। अब 13 जनाले पनि वकिल राख्न पाउने भए, आफ्नो मुद्दाको लागि आफै वकिलहरू छन् धेरै गर्न पाउने भए। अब प्रधानमन्त्री ओलीले पनि, उहाँ त विपक्ष हुनुभयो, उहाँले पनि मैले यति कारणले डिफेन्ड गरेको श्रीमान भनेर उहाँले पनि आफ्नो भन्न पाउनुहुन्छ। अब कुरो रह्यो के भने तपाईँको त्यो भित्र सम्बोधन गर्ने ठाउँमा छ नि त्यो आफ्नो ऊ अनुसार गरिन्छ। त्यहाँ मैले पनि पढेको थिएँ, जङ्गबहादुर बनेको यताउति पढेको थिएँ। अब मैले त भित्र त्यो त अब अदालतले कन्ट्रोल गर्ला, त्यहाँ कति सुन्ने कति नसुन्ने त्यो गरेर
मैले पढेको थियो त्यो। अब त्यो चाहिँ कस्तो भने तपाईँको हेर्नुहोस् त्यो यो तपाईँले एउटा कुरा भने आउनु के भन्छ यतिसम्म बोल्न पाइन्छ त्यहाँ, तर के भने तपाईँको लिमिट छ त्यसमा। त्यो अहिले म तपाईँसँग मेरो वाक तथा प्रकाशता प्रयोग गरिरहेको छु यो फोरममा, यो म जहाँ पनि गर्न सक्छु, ठुलो खेल पनि गर्न सक्छु, तपाईँसँग गर्न सक्छु, ग्रुप पनि गर्न सक्छु होइन। त्यस्तै त्यो उकिलको चाहिँ त्यो वाक तथा प्रकाशता भित्र पर्दैन, त्यो भाषणभित्र पर्दैन। त्यहाँ त के भने संयम भएर जुन पक्षको मुद्दा छ त्यो भित्र रहेर कानुनको संविधानको अधिकारमा बोल्नुपर्छ त्यो। अब त्यो कोर्टले फिल्टर गर्छ, यतिसम्म चाहिँ यसले मुद्दाको लागि बोलेको छ ठिक छ, योभन्दा बढी त्यो 360 डिग्रीको बहस गरेको सीमा नआएर फेरि भाषणपट्टि गयो भने अदालत रोक्न सक्छ त्यो। अब त्यहाँ त्यो अदालतले के गर्यो होला भनौँ न, अब त्यो भित्र कुराहरू भए त्यसकारण त्यहाँ चाहिँ जे बोले पनि हुन्छ, खासै त्यो यस्तो बहसको विषय होइन। अलिकति तपाईँलाई प्रश्न पार्ने मैले सुन्नु खोजेको चाहिँ संविधानको व्याख्या गर्ने अधिकार अदालतलाई छ अथवा सर्वोच्च अदालतलाई छ भने अब त्यो के विषयमा त व्याख्या गरिरहनु नपर्ला, जस्तै प्रतिनिधि सभामा यति सदस्य हुनेछन्, प्रत्यक्ष निर्वाचित भएर आउनेछन् भन्ने कुरामा भनिरहनु नपर्ला, त्यो सबैले बुझ्ने कुरा हो। र कतिपय कुरा केहीसँग जोडिएका अलिकता वादका कुराहरू जस्तै बहुलवादका कुराहरू हुन सक्छन् होइन, त्यस्ता कुराहरूमा अलिकता व्याख्याको आवश्यकता पर्ला, त्यहाँ अलिक विज्ञताको आवश्यकता पर्ला, त्यो सर्वोच्चले भन्ने होला होइन। र यस्तो विषयमा बहस गर्दाखेरि चाहिँ इजलासमा सुनिएका बहसहरूले होइन इजलासकै एउटा सान्दर्भिकता, त्यहाँको विश्वसनीयता होइन घटाउने यस्तो हुँदैन भन्ने मात्रै मेरो एउटा सामान्य जिज्ञासा। ए होइन त्यस्तो हुन्छ, एकछिन तपाईँ सुन्नुहोस् धैर्य गरेर, मलाई टाइम दिनुहोस्। यो के हुन्छ भने तपाईँको मैले अमेरिका, इङ्ल्यान्ड, स्कटल्यान्ड अनि अमेरिकाका 8-10 स्टेटमा कोर्ट आफैले हेरेकै छु। त्यहाँ त के हुन्छ भने हाम्रो यहीँ तपाईँको नेपालमा नि त्यो जुन कोका कोला डेलिभर गर्छ नि, कोक डेलिभर गर्छ नि, त्यो भ्यानबाट उतारिसकेपछि त्यो पसलमा दिनलाई नि त्यसले यस्तो तपाईँको ट्रली जस्तो हुन्छ नि, त्यो ठुलो ट्रली, त्यो ट्रलीमा राखेर गएर दिन्छ नि कोक। त्यस्तै उहाँ त त्यो लयरले मोटरबाट नि आफ्नो त्यो डकुमेन्टहरू त्यस उतार यसरी लिएर गएर कोर्टमा लिएर जान्छ। अनि त्यहाँ त्यो चार्ट हुन्छ, चार्टमा त्यो स्केचै बनाएर त्यहाँ गर्न पाउँछ त्यहाँ। त न्यायाधीशले धैर्यपूर्वक सुन्छन् किनभने त्यो लिमिटमा हुन्छ। अब हेर्नुहोस् उहाँ के हुन्छ भने तपाईँको सिनियर लयरले एड्रेस गरिरहेको हुन्छ, उसको जुनियर यहाँ साथमा बसेपछि नि त्यो सिनियरले बोल्दै गइसकेपछि केही कुरो जस्तो डेटमा मिस्टेक भयो, केही मिस्टेक भयो भने यसले त्यहाँबाट भनिदिन्छ, त्यहाँबाट कन्टिन्यू गर्छ त्यो। हामीले चाहिँ सिस्टम त्यति विकास गर्न सकेका छैनौँ। हाम्रो के भने जुनियर आएर पनि एकैचोटि सुप्रिम कोर्ट डाइरेक्ट पनि एड्रेस गर्न पाउँछ, सिनियरको पछि लाग्नु पर्दैन। अनि हामीले रोक्ने पनि गरेको छैनौँ, एउटा त्यो छ। अर्को कोर्टले त्यो मुख हेर्ने बित्तिकै तिमी चाहिँ ज्यादै कान्छो रहेछौ, ज्यादै जुनियर रहेछौ, बोल्न पाउँदैन भन्न पनि मिल्दैन। उसले आफैले मुद्दा लिएर उसले बोल्न पाउनुपर्छ नि। जस्तो एउटा तपाईँले थाहा हुनु पर्ला, त्यो हाम्रो एकजना कस्तो हेडलाइन न्युज भयो, त्यो सुलभ खरेल भन्ने एकजना भर्खर स्टुडेन्ट आफै निवेदक आउनुभयो नि, उसले मिडियाले कति एप्रिसिएट गर्यो, कोही त्यस्तो पनि हुन्छ त्यो। तर कोर्टले फिल्टर गर्नुपर्छ क्या। अब सिस्टम बसाल्ने के भने तपाईँको पहिला सिनियरलाई बोल्न दिने, सिनियरले छोटेको कुरो कुनै छुटेको चाहिँ जुनियरले बोल्न दिने चाहिँ हो। अब अदालत पनि आफ्नै प्रब्लम छ क्या अहिले प्रधान बेलामा भन्नु नपर्छ नि, अहिले तपाईँले त टाइम लाउनु पऱ्यो, हामीले फेरि फैसला गर्नु पर्दैन, हामीले कहिले उहाँले राइट कुरो गरिनु पर्छ त्यो। यस्तो प्रब्लम पनि छ त्यहाँ, टाइम म्यानेज गर्नु पनि पर्छ। ल तपाईँले अघि भन्नुभयो प्रतिनिधि सभा विघटन गर्ने लगायतका अहिलेका पछिल्लो काम कारवाही हेर्दा प्रधानमन्त्री लाजै नभएका भए भन्ने तपाईँले भन्नुभयो। तर नेपालको संविधानको धारा 61 को धारा 4 मा संविधानको पालना र संरक्षण गर्ने राष्ट्रपतिको कर्तव्य भनेर स्पष्ट तोकिएको छ होइन। राष्ट्रपतिको कर्तव्य हो संविधानको पालना र संरक्षण गर्ने। प्रधानमन्त्रीले त केवल सिफारिस गरे न हो प्रतिनिधि सभा विघटनको। त्यसो हो भने त साँच्चै यो अहिले संविधान मिच्ने काम त प्रधानमन्त्रीबाट भयो कि राष्ट्रपतिबाट? दुईटैबाट हेर्नुहोस्, यो कुरो म तपाईँलाई भन्न सक्छु। अदालतमा विचाराधीन यही विषयमा भइरहे पनि संविधानमा भएको कुरो चाहिँ म तपाईँसँग गर्न सक्छु, त्यति मलाई गर्न अधिकार हुन्छ। अहिले प्रधानमन्त्रीको यो सीमा नाको हद हो उहाँको। मैले त ओडै युज गर्छु, म जानी घमण्डीपन हो उहाँको। उहाँले संविधान त्यसरी खेलाइँची गर्न मिल्दैन। उहाँबाट कस्तो उहाँले चाहिँ त्यो इगो चढेर आयो, बाध्यकारी थिएन होला नि त। धारा 61 को 4 अनुसार राष्ट्रपतिले संरक्षण गर्ने अधिकार हुन्थ्यो। पकेट भिटोको कुरा पनि छ राष्ट्रपतिको होइन। र प्रधानमन्त्रीले त केवल सिफारिस गर्नुभएको थियो भने जसको कर्तव्य संविधानको पालना गर्ने, संविधानलाई संरक्षण गर्ने, मिचिन नदिने, ल भनौँ न कार्यकारी प्रमुखले अथवा कार्यपालिकाको प्रमुखले मिच्ने चाहेको भए पनि मिचिन नदिने अधिकार सहित स्पष्ट अधिकार लेखेका छौँ नि हामीले धारा 61 को 4 मा होइन। अनि राष्ट्रपतिज्यूले रोक्न सक्नुहुन्थ्यो होला। रोक्ने भनेको सदाको लागि रोक्ने भन्दा छलफलमा लैजान सक्नुहुन्थ्यो होला। विज्ञहरूलाई बोलाएर उहाँले हातै जसरी सदर गरिदिनु भयो नि, यस हिसाबले हेर्दा प्रधानमन्त्रीले गरेको सिफारिसलाई जसरी सदर गर्नुभयो, जसले संरक्षण गर्नु पर्थ्यो उसले नै मिच्यो, राष्ट्रपतिले मिच्नुभयो भनेर किन नभन्ने हो। हेर्नुहोस्, प्रधानमन्त्रीले सल्लाह लिन पर्थ्यो नलिकन गर्नु हुनुहुन्थ्यो, त्यो एकदम इम्पोर्टेन्ट कुरो। अर्को मैले एउटा आर्टिकलमा लेखेको छु आजै, तपाईँको इन्दिरा गान्धीको त्यो इमर्जेन्सी लाग्यो नि, त्यो इमर्जेन्सी मसँग त्यो पेपर छ, इमर्जेन्सीमा 5 लाइनको त्यति बेला कम्प्युटर थिएन, टाइप पनि निस्क्यो।
फखरुद्दिन अली महमद राष्ट्रपति थिए त्यो फोटै देखाइरहेको छ फोटै छ त्यसमा कस्तो अवस्थामा स्वीकृत गर्नु पर्यो भने आफ्नो काउन्सिल मिनिस्टरले सल्लाह नगरिकन डाइरेक्ट सही गराएर उहाँले प्रकाशित गर्नुभएको थियो अब राष्ट्रपतिले त तपाईँको हाम्रो ठ्याक्कै त्यही किसिम हुनुभयो उहाँको जस्तै हेर्नुहोस् राष्ट्रपतिले प्रधानमन्त्रीले लगेको कुरो राष्ट्रपतिले इन्कार गर्न मिल्दैन तर सल्लाह गर्न मिल्थ्यो यति कुरो म तपाईँलाई गर्न सक्छु मुद्दा विचाराधीन केही दिन रोकिन सकिन्थ्यो कति कुरो म गर्न सक्छु गर्न मिल्छ भने किन विचाराधीन छ सबै कुरो त गर्न मिलेन कति सबै गर्न मिल्छ जनतालाई त सुसूचित गर्नु पर्यो हाम्रो दायित्व त सबै गर्न मिल्छ भन्ने हो म तपाईँलाई बताउँछु के थियो भने तपाईँको प्रधानमन्त्रीले के गर्नुभयो एउटा हेरेन्स रुल भनिन्छ HEYDO हेरेन्स रुल त्यो बेलायतको उसले विकास गरेको त्यो भनेको के छ भने त्यसको 4वटा शर्तहरू छन् एउटा मात्र कुरो गरेको छ तपाईँलाई इन्टरप्रिटेसन गर्दाखेरि त्यो प्रधानमन्त्रीले लागू गर्दाखेरि नि के हेर्नु पर्थ्यो पहिलाको 53(4) थियो अहिले झिक्दिएको छ त्यस कारण त्यो हेरेन्स रुलले के भन्छ तपाईँको वाट वाज द ल बिफोर दिस ल बिफोर द प्रेजेन्ट ल भन्छ क्या त्यो हेर्नु पर्थ्यो पहिला 53(4) ले मभन्दा अगाडिको गिरिजाले विघटन गरे मनमोहनले विघटन गरे अहिले त त्यो छैन भनेर गर्नु हुँदैन थियो एउटा त्यो उहाँले त्यो मिस्टेक गर्नुभयो त्यसपछि राष्ट्रपतिले हात गर्नु हुँदैन थियो क्या त्यो यो त देशलाई यत्रो असर पर्ने कुरोमा राष्ट्रपतिलाई उहाँले इन्कार गर्न मिल्दैन ल्याउनु भयो ल राख्नुहोस् म हेर्नुहोस् 76 मलाई के अधिकार दिएको छ संविधानको धारा 66 को धारा 2 ले फेरि स्पष्ट रूपमा भनेको छ नि त राष्ट्रपतिले हरेक काम प्रधानमन्त्रीको सल्लाह अनुसार नै गर्नुपर्छ सिफारिसमै गर्नुपर्छ भनेको छ नि त हैन त्यसमा होला म त्यसमा आउँदै थिएँ त्यो 66(2) त यो छ नि तपाईँको राष्ट्रपतिको मूल मन्त्र भयो के भनिन्छ तपाईँको प्रधानमन्त्रीले डेथ वारेन्ट मृत्युदण्डमा त्यो आदेश लिएर आयो भने पनि त्यो पदमा लोभ लाग्छ भने त्यो सही गर्नुपर्छ भनिन्छ क्या त्यस्तो मान्नुपर्छ त्यसलाई यो स्टेज बाई स्टेज जानुपर्छ कस्तो पनि तपाईँको पहिला चाहिँ नि त्यो हेरेन्स रुल लगाउनु पर्थ्यो प्रधानमन्त्रीले एटर्नी जेनरलसँग सल्लाह गर्नु पर्थ्यो अरूसँग सल्लाह गर्नु पर्थ्यो 53(4) अहिले रहन्छ मलाई त अधिकार छैन भनेर सोच्नु पर्थ्यो त्यो गर्नु भएन अनि फेरि राष्ट्रपति के गर्नुभयो तपाईँको उहाँले त ल्याउने बित्तिकै तपाईँले ल्याएपछि सदर भनेर गरिदिनु भयो क्या उहाँले त्यो 76 त उहाँको अधिकार हो नि फेरि 76 कस्तोमा तपाईँको अरू सम्पूर्ण कुरोमा प्रधानमन्त्रीको सिफारिस त गर्नै पाइँदैन गर्नै हुँदैन त्यही एउटा जब गभर्मेन्टले यो भ्याकेट यस्तो अवस्था आउँछ नि संसद विघटन अर्को गभर्मेन्ट बन्ने कुरा आउँछ नि त्यो बेला चाहिँ नि त्यो 2, 4, 5 मा जानु पर्थ्यो उहाँले हतार गर्नुभयो त्यसरी त्यो क्राइसिस आयो नि यति तपाईँसँग कुरा गर्न मिल्छ त्यो त मेरो मूल प्रश्न चाहिँ के थियो भने यदि संविधान मिचिएको हो भने प्रधानमन्त्रीले मिच्नुभयो मिच्यो के राष्ट्रपतिले मिच्नुभयो दुईटैले मिच्नुभयो यो कुरा गर्न सकिन्छ त्यो 76 त हामी मुद्दा परे पनि 76 त पढ्न सक्छौँ नि 66 पढ्न सक्छौँ नि यो त सामान्य कुरो हो दुईटैले पक्नुस् भन्नु पर्थ्यो राष्ट्रपतिले पक्नुस् म अर्को पार्टी बनाउन सक्छ कि सरकार अझ 2 वर्ष बाँकी छ 2 महिना बाँकी त होइन 5 वर्ष भने तपाईँको 60 महिना भयो त्यो 5 वर्ष भने 60 महिना कुर्नु पर्दैन 3-4 महिना अगाडि गर्न सकिन्छ त्यो मनासिब माफीको थियो कि अहिले अलिकति चाँडो भयो यति कुरा गर्न केही आपत्ति पर्दैन अब त्यसो हो भने कार्यक्रमको अन्त्यतिर छौँ यतिखेर तपाईँले भन्नुभयो संविधान मिचियो अब यसको अहिले संसदको पुनर्स्थापना गर्नुपर्छ भने सभा पुनर्स्थापना गर्नुपर्छ भनिरहेका छन् होइन संवैधानिक राजनीतिको अलिक छोटो कुराकानी गरौँ त संसद पुनर्स्थापना भइहाले पनि यही संविधान अनुसार अब नयाँ सरकार बन्ला अथवा त्यहाँ चलखेल होला त्यहाँ सांसदहरूको किनबेच होला के होला यो जे हामीले भोगेका थियौँ नि होइन 47 यतादेखि 62-63 को बिचमा अब अहिले चाहिँ के लाग्छ संवैधानिक दृष्टिकोणबाट हेर्दा राजनीतिलाई संसद पुनर्स्थापना पछि चाहिँ के देशको मूल राजनीतिको चरित्र फेरिने गरी राष्ट्र र जनताको पक्षमा राजनीति हुने गरी मुलुक अगाडि बढ्ला जस्तो यहाँ लाग्छ होइन लाग्दैन हेर्नुहोस् किनभने पहिलो कुरो त के तपाईँ हेर्नुहोस् तपाईँले अहिले हामीले जुन कुरो गरिरहेको छौँ नि यो तपाईँ हामीको एउटा लेम्यानको कुरो भयो कि भोलि फेरि अदालतले चाहिँ नि यो सदर गरिदियो भने त के भन्छ इन्टरप्रिटेसन त्यो आधिकारिक लागु हुने भयो होइन तपाईँ हामीले अहिले गरेको कुरो त यो त बेकारको रहेछ भन्ने हुने भयो पहिलो कुरो त हामीले त्यो कुर्नु पऱ्यो अब तपाईँले हेर्नुहोस् त यदि तपाईँको संसद विगत अदालतले बदर गर्दै खण्डमा त प्रधानमन्त्रीको नैतिकताको मोरालिटीको कुरो हो तपाईँ एकछिन केसमा तपाईँको त्यो बेलायत पुग्नुपर्छ त्यो बेलायतको प्रधानमन्त्री डेभिड ब्राउन भन्ने थियो नि डेभिड ब्राउनले त्यो ब्रेक्सिटको रेफरेन्डम गराएका थिए नैतिकता भनेको त्यो हो त्यो त्यसमा त उनको केही पनि थिएन हारजित थिएन ब्रेक्सिटमा जाने कुरो भयो होइन यति किनभने पहिला रेफरेन्डम गरौँ जनताले जाने भए जाउँ नभए युमै बस्छौँ भन्थे नि युमा बस्छौँ कि नबस्छौँ जनताले सोधेको हो त्यो रेफरेन्डम जनताले के सोद्धाखेरि जनताले के भने 52ले होइन निस्क्यौँ नबस्छौँ भने 48 चाहिँ युमा बस्छौँ भने अब उहाँले त आफैले गराएको भयो त्यो कि अब 52ले त जाने भनेर भने जबकि त्यो जाँदाखेरि त के भने स्कटल्यान्ड बेलायत इङ्ल्यान्ड स्कटल्यान्ड टुक्रिने अवस्था थियो त्यसैको लागि पर्खिरहेको थियो अब त्यसमा उहाँले नैतिकताको आधारमा तुरन्त रानी कहाँ गएर राजीनामा दिए राजीनामा गरेर के गरे तपाईँको त्यो झन्डा झिकेर त्यो सरकारी मोटर लिएर गएन त्यहीँ छोडे साइकल छोडेर घर फर्के त्यो नैतिक अब यहाँ तपाईँको यो केही गरी तपाईँको त्यसो भने त प्रधानमन्त्रीको त अब कतिको नैतिक त्यहाँ जाँच्नुपर्छ प्रधानमन्त्रीको नैतिकता प्रश्नहरू उठिराखेका छन् नि संसद पुनर्स्थापना भइहाले पनि प्रधानमन्त्री र राष्ट्रपतिले संसदको बोलाउनु भएन अधिवेशन भने के हुन्छ
यो त तपाईँको त्यस्तो नैतिकता भएको देश यो हो र भनेर मैले तपाईँलाई सोध्नुपर्छ। यो त त्यस्तो हो नि। नैतिकताको कुरालाई त एकछिन छोडिदिउँ अब यतापट्टि छोडिदिउँ। राजनीतिक नैतिकताको कुरा यदि थियो, त्यो अस्तित्वमा थियो, कार्यान्वयनमा आउँथ्यो भने त यो खालको परिस्थिति नै हुनुहुन्थ्यो। हेर्नुहोस् त यतिखेर नेकपा झन्डै 2/3 शक्ति सम्पन्न सरकारले अहिले जनताको कुरा सुनिरहेको हुन्थ्यो, जनताको समस्या सुनिरहेको हुन्थ्यो। म माथि अपमान भयो भनेर व्यक्तिगत कुरामा चाहिँ किन हुन्थ्यो र? हेर्नु राष्ट्रमा कति धेरै समस्याहरू छन्, जनताका दुःख पीर व्यथा कहाँ छन् हैन? यो देशमा नैतिकता छैन। म तपाईँलाई एकछिन धैर्य गरेर सुन्नुहोस्। समय चाहिँ निकै छोटो छ है मलाई। त्यो इन्डियामा हाम्रो यो सङ्कटकालमा यो हेबियस कर्पस भन्छ नि, त्यो लागु हुने कि नहुने प्रश्न, बन्दी प्रतिशत कोर्ट 5 जनामा पुग्यो। एकजना पिएन भगवती हुनुहुन्थ्यो, उहाँले त्यति बेला के भन्छ होइन सङ्कटकालमा त देशै बिरामी हुन्छ, मान्छे त बिरामी हुनुपर्छ, यो मान्छेले स्वतन्त्रता हुँदैन भनेर भन्दैन भयो। एकजनाले होइन कहाँ सङ्कटकाल भन्दा मान्छेले स्वतन्त्रता खोज्न मिल्छ भने एकजना हिरो मान्नु भएन। कति भने तपाईँको 15 वर्षपछि आएर त्यो पछि प्रधानले सुन्नुभयो, त्यो पिएन भगवतीले नै आम रूपले माफी माग्नुभयो, मैले गल्ती गरेछु, मैले त्यो सिङ्गलसँग जानु पर्थ्यो, गल्ती भएछ भन्नुभयो। त्यो हो नैतिकता। त्यस कारण त्यो नैतिकता यहाँ हाम्रो अहिले प्रधानमन्त्री छ जस्तो मलाई लाग्दैन। त्यो डेभिड ब्राउनको नैतिकता नेपालको नेताहरू छ जस्तो मलाई लाग्दैन। अदालतमा चाहिँ म त आश गर्दिनँ। अदालतमा चाहिँ अदालतको त अब आज अदालतको प्रश्न छैन, आज हामी राज्य प्रोटेस्ट गरिरहेका छौँ। त्यो नैतिकता त उच्च पदमा बस्नेहरू, राज्यका हरेक अङ्गमा बस्नेहरूसँग हामीले त्यो नैतिकताको अपेक्षा गरेका हुन्छौँ। उच्च नैतिक चरित्र भए मात्रै त्यहाँ बस्न पाइन्छ भनेर लेखेकै छौँ नि त। हामी यसो सम्झौँ अदालतमा त्यो नैतिकता छ भनेर सम्झौँ न, अदालतमा हुनुपर्छ भन्ने हामी भनेको संविधानले विधिको शासन कायम गराउनको लागि, कानुनी राज्य कायम गर्नको लागि व्यक्तिको नैतिकता महत्त्वपूर्ण छ। अहिले देश यो हालतमा चलिरहेको नैतिकताले हो। संवैधानिक नैतिकता, राजनीतिक नैतिकता दुवै होस् त्यो पक्षमा, र संविधान अनुसार मुलुक चलोस्। त्यो संविधान कस्तो छ, के छ, गलत सही के छ, त्यो फेरि फरक विषय हुनसक्छ बहसको। म तपाईँलाई नैतिकताको कुरा गरिदिइहाल्छु एकछिन, मलाई 1 मिनट टाइम दिनुहोस्। हजुर। ओबामा राष्ट्रपति थिए, 4-8 वर्ष भयो। सेकेन्ड टर्ममा के गरे भने 9 महिना अगाडि उनले एउटा जजलाई नियुक्ति गरे सर्वोच्च अदालतको न्यायाधीशमा। रिपब्लिकन पार्टीले के भन्थ्यो 9 महिना तिमी त केयरटेकर भइसक्यो नगर्ने भनेर रोक्दियो उसले। त्यसपछि उनले हाम्रो यहाँ त प्रधानमन्त्री तपाईँको अध्यादेश लिएर आयो, त्यहाँ अमेरिकामा अध्यादेश हुँदैन, एक्जिक्युटिभ अर्डर भन्ने हुन्छ, कार्यकारी आदेश ल्याएनन् उनले, किन उनलाई थाहा थियो संविधानले दिन मिल्दैन भनेर। अनि उनले नियुक्ति गरेको मान्छे आफ्नै पदमा फर्क्यो। अब हाम्रो यहाँ अहिले देखिहाल्नु संवैधानिक परिषद सम्बन्धी अध्यादेशै विचाराधीन छ अदालतमा, अहिले चाहिँ शपथ भइराखेको छ। विचाराधीन छ। कानुनी शासनको प्रधानमन्त्री त्यत्रो आन्दोलन गरेर आएको, उनलाई यसलाई चाहिँ के भन्ने, कस्तो घमण्डी हेर्नुहोस्, यस्तो तालिम देश चल्छ, यस्तो पनि देश यसलाई के भन्ने, अर्को नैतिकताहीन भन्ने। यो नैतिकता नभएको छाडापन हो क्या। सम्मान गर्नु पर्थ्यो नि कोर्टलाई, कोर्टमा मुद्दा छ पर्खिन्छु भन्नु पर्थ्यो नि। त्यही त नैतिकता नभएका छाडापनलाई पनि सही ट्र्याकमा ल्याउने खालको संविधान बनाऊ, पद्धति बनाऊ, प्रणाली बनाऊ, विधिको शासन र कानुन राज्य बनाऊ, त्यो गर्न सकिन्छ? गर्नु पर्थ्यो नि, उहाँकै हातमा थियो नि। त्यो किन तपाईँको 2/3 मेजोरिटी पाएको त? अनि यो नगरे के हुन्छ? अदालतको सम्मानको लागि पनि त्यसै गर्नु पर्थ्यो नि। म प्रधानमन्त्री, मैले त अदालत त पर्खिनुपर्छ। सडकमा हिँड्ने मान्छेले त अदालतको आदेश पाल्नुपर्छ, सम्मान गर्नुपर्छ। म अदालतको सम्मान गरौँ असम्मान गरौँ? कसैले अध्यादेशको सल्लाह दियो भने उसले त झपार्नु पर्थ्यो। के को अध्यादेशको कुरा गरेको? अदालतको फैसलाले जे भन्छ त्यही गर्छु भन्नु पर्दैन? यस्तो गर्नु मिल्छ? यस्तो होइन देश भनेपछि अब लोकतन्त्रमा महत्त्वपूर्ण कुरा भनेको मात्र संविधान राम्रो बनाएर हुँदो रहेनछ, राजनीतिक नैतिकता भएका, संवैधानिक नैतिकता भएका पात्रहरू नेतृत्वमा पुग्नु पर्ने रहेछ। त्यो गर्नका लागि यहाँहरू जस्तो व्यक्तिले पनि मुलुकलाई योगदान पुर्याउनुहोस्, हाम्रो शुभेच्छा। र जनताले पनि राजनीतिक र संवैधानिक नैतिकता छ कि छैन व्यक्ति चुन्दै गर्दा हेर्नुपर्ने रहेछ, जोसुकै पात्र आए पनि। जनतालाई भन्नुपर्छ हामीले भोट खसाल्ने भने राम्रो नेता छान्नुहोस् भन्नुपर्छ। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। ल तपाईँलाई धन्यवाद, थ्याङ्क यू। ताजा जनादेश किनेर कसका लागि यो विशेष श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।